अब कृपया महिला खिलाड़ी पनि यो साइडमा आइदिनु होला। तपाईले भन्नु भए हुन्छ कार्ड तपाईले यहाँ जुन दिनमा छ एकैवटा चुज गर्नु होला अनि त्यहाँ फिल गर्नु होला तपाईले पनि, किनभने अब आज तपाईँ कुन कर्पोरेट टिममा आबद्ध हुनुहुनेछ भन्ने कुराको छिनोफानो हुनेछ एकछिनपछि हुन्छन्, जसको प्रभाव र अर्थले गहन पनि अर्थ लाग्छ। त्यही भएर गीत पनि लेखिएको छ भन्छ क्या, तपाईँको पिताजीको शिर भन्नु र तेरो बाबुको टाउको भन्नु एउटै हो भनाइको अर्थमा, तर त्यसले दिने मिनिङ जुन हुन्छ त्यसले फरक पार्छ। हामी हाम्रा लिएर हामी त्यसरी उनीहरूलाई त्यो हुन्छ नि बिक्री गर्ने अथवा भन्ने त्यो त्यस हिसाबले लाउन चाहँदैनौँ हामी, उहाँकै आफ्नै हातबाट आफ्नै परिश्रमले आफ्नै मेहनतले कर्पोरेट टिम छान्नका लागि अलिकति प्राविधिक समस्या भयो जाने कलम चाहिँ के हाल्नु त्यस भाग्य लेख्ने कलमको मसिन आउनु भनेर त गाह्रो भयो त्यो फेरि बल पेनले लेख नलेख्यो अर्को खालको पेनकै छ चिनी चिनीले गर्दा लेख्छ फेरि र म कर्पोरेट टिमका प्रतिनिधिहरूलाई पनि यहाँ अगाडि पोइन्ट पनि छ तपाईँलाई त्यो पछि टेबलमा गएर त्यो स्क्र्याच गर्नका लागि टिम छाने तैँले छाने त हुने भन्नु पर्छ हुन्छ हुन्छ तपाईँहरूसँग भएको पेले लेख्दा पनि हुन्छ त्यो झन् राम्रो तमाम हुन्न तर उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँहरूले त्यसमा उहाँहरूको नाम पनि लेखिदिनु होला ताकि पछि हामी त्यसमा स्क्र्याच गरेर उहाँहरूले आबद्ध हुने क्लबहरू अथवा कर्पोरेट हजुर यो कोइनले जाँदा हुन्छ हजुरले होइन हजुरले जाने त्यो तपाईँ जाँदा हुन्छ हजुर हजुर टेबलमै गर्नुभएको छ यो स्क्र्याच गर्ने बेलामा चाहिँ त्यो निलो भागको बिचबाट चाहिँ गर्नुभयो एकदम राम्रो हजुर हजुर उता गरेर लेख्दाखेरि हुन्छ हजुरले खेलाडीहरूको सबै भयो भएन है देर से आयो दुरुस्त आयो धन्यवाद। अब म खेलाडी साथीहरूलाई आफ्नो डेडिकेटेड प्लेसमा गइदिनुलाई पनि अनुरोध गर्छु त्यसपछि हामी तपाईँलाई के दीपकजीले टिमको तपाईँले लिनुहोस् खेलाडीको उहाँलाई दिनुहोस्
र नेपाल विद्युत प्राधिकरण अब नेपालो रहेको छ र अनुमाया राई उहाँको नम्बर रहेको छ 2 नम्बर 3 सिल्क ग्रुप पछिल्लो समय नेपाली स्पोर्ट्स फ्याटिलिटीमा एकदम आक्रामक रूपले अगाडि बढिरहेको छ र आक्रामक खेलाडी विकासमा मनोभाव छ उहाँहरूले उहाँहरूलाई बधाई छ र आफ्नो खेलाडीलाई कृपया लग्नु होला दिपेश धामी र अमिता गिरी र उहाँहरूको नम्बर रहेको छ नम्बर 3 नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कमा आबद्ध हुनुभएको छ उहाँहरू केही समयपछि हामी सबै टिमको मेम्बरहरूसँग सीमा राजवंशी नम्बर 4 नेपाल टेलिकमसँग आबद्ध हुनुभएको छ रत्नजी तामाङ र सीमा राजवंशी अब आफ्नो खेलाडीहरूलाई लग्न होला त्यसपछि
सब टीम आपको यो टीम साथै सबै ब्याडमिन्टन खेलाडीहरू र पत्रकार मित्रहरू आज अपराजन जस्तै मैले आजादी कुरा बुझ्दै पनि हाम्रो दीपक थापा ज्यूले मलाई निमन्त्रणा भनेर चाहिँ भन्नुहुँदा हिजो टेलिफोनमा कहिलेकै कुरा राम्रो यस्तो सुनिँदैन तर यहाँ आइपुगेँ तर मलाई सबभन्दा खुसी यसमा चाहिँ के भने नेपालका यी टप कर्पोरेट हाउसेसहरूले यो ब्याडमिन्टनको च्याम्पियनसिपमा पार्टिसिपेट गर्दैछ सायद दीपकजीले मलाई बोलाउनु भएको कारण पनि त्यही होला म केमा विश्वास गर्छु भने हुन त म आज नेपाल ओलम्पिक कमिटीको महासचिव छु र एउटा फेडरेसनको प्रेसिडेन्ट पनि छु र मेरो धेरै वर्ष खेलकुदमा अनुभव पनि छ यति भन्दै गर्दा मैले गरेको अनुभव के भन्दा सरकारको पैसा सरकारको लगानी ले मात्र खेलकुद विकास गर्न सक्दैन कुनै पनि विकसित देशमा पनि तपाईँले हेर्नुभयो भने कर्पोरेट हाउसको ठुलो पार्टिसिपेसन हुन्छ म धेरै वर्ष जर्मनीमा मैले मेरो समय बिताएँ म त्यही बस्दा पनि वर्ल्ड कप त्यही भएको थियो र फ्रैङ्कफर्टमा त्यो स्टेडियम नै एउटा कर्पोरेट हाउसको ठाउँमा छ आलियन्स स्टेडियम भनेर आलियन्स इन्सुरेन्स कम्पनीको नाउँमा र यसरी हामीले कर्पोरेटलाई इन्करेज गर्न सक्यौँ र कर्पोरेटलाई पनि के भने आफूसँग भएको जुन खर्च गर्ने सोसियल सेक्टरमा खर्च गर्न सक्ने चिजलाई चाहिँ खेलकुदमा तपाईँले खर्च गरिदिनु भयो भने एकातिर तपाईँको इज्जत हुन्छ र नेपालको खेलाडीहरूले आफ्नो जीवनकालमा एउटा सपोर्ट पाएर उसको म्याक्सिमम् एफोर्ट्सहरूले देखाउन सक्नुहुन्छ जस्तो मलाई के लाग्छ भने नेपालमा वर्ल्ड च्याम्पियनहरू नजन्मेको होइन वर्ल्ड च्याम्पियन हुन सक्ने खेलाडीहरू नजन्मेको होइन तर हामीले उनीहरूलाई डिस्कभरै गर्न सकेन र उनीहरूलाई त्यहाँदेखि सार्पन नै गर्न सकेन स्पोर्ट्स भनेको आज साइन्स हो र स्पोर्ट्स भनेको रेगुलर ट्रेनिङ हो र साइन्टिफिक ट्रेनिङ हो त्यसैले हामीले यसरी खेलाडीहरूलाई सपोर्ट गऱ्यौँ जस्तै अहिले ब्याडमिन्टन एकाडेमी काठमाडौँ ब्याडमिन्टन एकाडेमीले यो च्याम्पियनसिप स्टार्ट गरेर मैले भर्खरै सुने यहाँ प्रायोजक कुमारी भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो इनिसिएसनलाई र त्यहाँबाट भएको चाहिँ नि 1/3 पैसालाई एकाडेमीमा युज गर्ने भन्ने पनि जुन कुरा सुने यो पैसा हेर्दा तपाईँहरूले लगानी गरेको 5 लाख रुपियाँ सानो होला त्यो एकाडेमीमा इन्भेस्ट गर्नु तर तपाईँले यसको प्रतिफल तपाईँहरूले कन्टिन्युटी दिनुभयो भने 5-7 वर्ष होइन भने लेटेस्ट 10 वर्षमा हेर्नुहोस् तपाईँले त्यो एकाडेमीको खेलाडी नेसनल प्लेयर र इन्टरनेसनल च्याम्पियन हुन्छ त्यसैले कुनै पटक यो जस्तो च्याम्पियनसिप कुमारी काठमाडौँ टिम च्याम्पियनसिप कर्पोरेट ब्याडमिन्टन इन्भिटेसनल च्याम्पियनसिप अब आज खेलाडीहरूको छनौट भयो टिमहरूले आफ्नो खेलाडीहरू पाउनुभयो र छिटै सुरु हुँदैछ म यो च्याम्पियनसिपको पूर्ण सफलताको कामना गर्दछु र पुनः एकपटक म कुमारी ब्याङ्कलाई यसमा आबद्ध भएर यो जस्तो इनिसिएसनमा तपाईँहरूले चाहिँ
आफ्नो आपत्ता देखाएर खेलकुदलाई सहयोग गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र साथै यहाँ भएका अरू कर्पोरेट हाउसलाई पनि यसले इन्करेज गरोस्। ब्याडमिन्टन मात्र होइन यहाँ धेरै खेल्छन्, एउटा कर्पोरेटले ब्याडमिन्टन गर्दै त्यस्तै अरू कर्पोरेटले यस्तो इनिसिएसन लिइदिनुभयो भने सायद नेपाल पनि हामी अहिले पनि हामी धेरै पछि होइनौँ, हामीभन्दा पनि धेरै पछि भएका देशहरू छन् तर हामी आजभन्दा धेरै अगाडि बढ्न सक्छौँ। थ्याङ्क यू, अल द बेस्ट। आँट नगरेसम्म केही पनि प्राप्त हुँदै हुँदैन भन्ने कुराको अहिले भर्खरै मात्रै एकजना नेपालीले ठुलो उदाहरण दिनुभएको छ, निम्स दाइले। यहाँहरू सबैले निर्मल पूर्जाको नयाँ डकुमेन्ट्री हेर्नुभएको छ भने आँट गरेर के प्राप्त गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण नेपालबाट प्रस्तुत भएको छ र आयोजक संस्थाले पनि आँट गरेको छ यस्तो कार्यक्रम गर्ने, ब्याडमिन्टनलाई अगाडि सार्ने र कर्पोरेट हाउस र नेपालका नेसनल राष्ट्रिय खेलाडीहरूलाई एउटै थलोमा उभ्याउने। हाम्रो विडम्बना भनेको मेरो जेनेरेसनको स्कुलको समयमा कक्षा पाँचमा पढाइएको एउटा शब्दसँग जोडिएको एउटा वाक्य छ जुन वाक्यले हामीलाई पछाडि पारेको छ। हामीलाई के पढाइएको थियो भने नेपाल एउटा सानो र गरिब मुलुक हो, यो पढ्नु पर्थ्यो र जाँचमा प्रश्न आउँदा यसरी नै लेख्नु पर्थ्यो र त्यसरी नै हाम्रो जेनेरेसन हाम्रो पुस्ताले नेपाल चाहिँ एउटा सानो मुलुक हो एउटा गरिब मुलुक हो भनेर हामीले विश्वास गर्यौँ।